जुन आज हामीले यो भूमि मन्त्रालय अन्तर्गत रहेको नापी विभागले काम गरेर सम्पन्न गरिसकेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने कुरा को विषय आज प्रारम्भ गर्ने शुभारम्भ गर्ने भन्ने हाम्रो आजको योजना हो र विशेष गरेर यो कार्यक्रम जुन मेरो किता भन्ने एउटा प्रोग्राम हामीले अगाडि ल्याएका छौँ र अहिले जति पनि यो नापी विभागमा अथवा नाप नक्सा गर्ने सन्दर्भमा अहिले सबै म्यानुअल्ली चलेको छ त्यसैले हामीले यो डिजिटलाइज गर्नको लागि यो कार्यक्रमलाई अगाडि बढाएको हो र विशेष गरेर यसमा जग्गाधनीले कसरी सेवा प्राप्त गर्न सक्छ भन्ने सन्दर्भमा त्यो जुन नक्सा प्रिन्ट गर्दा त्यस पछाडि नक्साङ्कन रेखाङ्कन जति पनि कुराहरू त्यसलाई प्रिन्ट गर्ने फिल्ड बुक उतार गरेर त्यसलाई प्रिन्ट गर्ने जस्ता कुराहरू चाहिँ सम्बन्धित जग्गाधनीले आफै त्यो एप्समा गएर उसले हेरेर प्रिन्ट गर्न सक्ने अवस्था रहन्छ र अहिलेको अवस्थामा जुन म्यानुअल्ली गर्दा यति काम गर्नलाई नापी कार्यालयमा गएर लाइन बसेर सेवाग्राहीले सेवा लिनुपर्ने अवस्था थियो त्यसलाई हामीले लाइनमा लाग्न परेन आफ्नो घरमै बसेर पनि यो सेवा उपलब्ध गर्न सकिन्छ भन्ने खालको कुरा अर्को र अर्को जनतालाई हामीले छिटो सेवा प्रदान गर्ने भन्ने खालको कुरा हाम्रो यो ऐनहरूमा व्यवस्था गरिएको छ जस्तो जग्गा नापजाँच ऐनमा सुशासन ऐनमा पनि जनतालाई कसरी सेवा प्रदान गर्दा छिटो छरितो हुनसक्छ चुस्त हुनसक्छ भन्ने कुरा त्यसमा व्यवस्था गरिएको छ त्यो ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले मेरो किता भन्ने कार्यक्रमलाई अगाडि बढाएको र अब जनताले जसरी अहिले लाइन लागेर धेरै समय खर्चिनु पर्थ्यो र त्यस पछाडि अब त्यो लाइन लागेर गएर काम गरिरहँदाखेरि पनि जनताले अब आफ्नो काम छिटो गराउनलाई थप पैसा त्यहाँ खर्च गरिरहेको अवस्थालाई हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ र जनताले जति रकम बुझाउनु पर्ने हो राजस्व बुझाउनु पर्ने त्यो बाहेक धेरै बुझाउनु पर्ने अवस्था हुँदैन किनकि ई सेवा मार्फत जो रजिस्ट्रेसन फी बुझाउनु पर्ने हुन्छ त्यहाँ त्यो पनि अनलाइनबाटै बुझाउने अवस्था त्यो व्यवस्था गरेको कारणले गर्दा जनताहरूले पैसा बुझाउनको लागि पनि लाइन लाग्न परेन आफ्नो यो प्रिन्ट गर्न यो नक्साहरू प्रिन्ट गर्नको लागि लाइनमा बस्न पऱ्यो यी सबै कुरा आफैले यो सेवा प्राप्त गर्न सक्ने अवस्था भएको कारणले गर्दा यो कार्यक्रमलाई हामीले अगाडि बढाएको यसमा अलिकति थोरै प्राविधिक कुरा पनि जोडियो अनलाइनबाट भनिसके पछाडि प्राविधिक रूपमा हामीसँग भएको जनताको साक्षरता अर्थात् प्रयोग गर्न सक्ने क्षमतालाई हेरेर भन्दाखेरि अहिले त पाइलटिङको रूपमा काठमाडौँ जिल्लाका मालपोत कार्यालयहरूमा सुरु भयो होला तर विस्तार त अरू जिल्लाहरूमा पनि जिल्ला मालपोत कार्यालयहरूमा पनि जानेछ यो त्यो अवस्थामा व्यक्ति आफैले कसरी चाहिँ सेवा लिन सक्छ भन्ने कुरा एउटा चुनौती देखिन्छ नम्बर एक नम्बर दुई जस्तो यातायात कार्यालयले पनि डिजिटल गर्ने भनेर सर्भरको चाहिँ उनीहरूले पनि सञ्चालनमा ल्याएका थिए तर त्यही सर्भरका कारण चाहिँ धेरैले हैरानी पाए सर्भर बन्द भइदिने सर्भर नचल्ने समयमा त्यसले काम नगर्ने यस्ता हैरानी प्राविधिक रूपमा छन् यसमा चाहिँ के फरक छ त्यस्तो प्राविधिक हैरानी पो हुन्छ कि यसमा के छ भने जस्तै नेपाल एउटा डिजिटल नेपाल बन्दै हामी यो नयाँ प्रविधिलाई उपयोग गर्दै यसको माध्यमद्वारा जनतालाई सेवा प्रदान गरिरहँदाखेरि सहज रूपले गर्ने भन्ने खालको अगाडि नै घोषणा गरिसकेको अवस्था छ हामी डिजिटल नेपालको कुराहरू गरिरहेछौँ र यसैले टेकेर हामीले यो मेरो किता भन्ने अनलाइन सिस्टमलाई पनि हामीले अगाडि बढायौँ यो प्रोग्रामलाई अगाडि बढाएका छौँ अब यसमा यहाँले जुन जिज्ञासा राख्नु भएको छ कहिलेकाहीँ सर्भर डाउन भयो भनिदिने कहिलेकाहीँ बत्ती छैन भनिदिने यस्ता खालका समस्या आउँछन् कि भनेर नै नेपाल सरकारले अब जति पनि यो वाइफाई यो नेटको कुराहरू चाहिँ एकदम उसको पावरफुल चाहिँ सबै ठाउँ हामीले विस्तार गर्ने भन्ने खालको कुरा पनि सरकारले निर्णय गरेर अगाडि बढिसकेको कारणले गर्दा यहाँले गर्नुभएको जस्तो जुन प्रश्न गर्नुभएको छ अथवा जिज्ञासा राख्नुहुन्छ त्यस्तो खालको हुन्छ कि भन्ने खालको त हामीलाई पनि लागेको अवस्था छ तर त्यो कुरा हामी हुन दिन्नौँ भन्ने नै हो तर ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो अहिले काहीँ काहीँ चाहिँ कम्प्युटर चलेन बत्ती छैन अथवा नेट छैन भन्ने खालको प्रश्न तल जुन कार्यालयमा कहिले काहीँ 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 देखिएको पनि छ तर त्यस्ता कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नको लागि हामीले तल सबै कार्यालयहरूलाई निर्देशन गर्छौँ त्यस्तो होइन र अर्को नेटलाई अलिक फास्ट बनाउन अलिक पावर भएको बनाउनको लागि सरकारले पनि निर्णय गरेको कारणले गर्दा त्यसलाई सजिलै रूपले कार्यान्वयन गर्न सकिन्छ तर पनि तपाईँले जिज्ञासा राखेको फेरि मैले दोहोऱ्याएँ त्यस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ तर त्यसलाई हामी कन्ट्रोल गर्नुपर्छ भन्ने नै हो
अब अर्को जस्तो व्यक्तिले भनौँ उसको आफ्नो कुनै परिचय नम्बर या कुनै कोड नम्बर या ओटिपी के हुनसक्छ तत्काल उसले पाउने त्यो प्रयोग गरेर आफ्नो आफ्नो स्वामित्वको जग्गाको नाप नक्सा के निकाल्नुपर्ने निकाल्छ त्यसलाई प्रमाणित चाहिँ कसरी गरिन्छ जस्तो यो त्यही व्यक्तिको जग्गा धनी पूजा अनुसारको जग्गाको नक्सा हो या अरू भनौँ उसको स्वामित्वमा भएकै सामग्री हो भनेर हामीले चिन्न सजिलै छैन अहिले म्यानुअल्ली जति काम गरेका छौँ नि त्यो म्यानुअल्ली काम गरिरहँदा त उसको तिन पुस्ता पनि उल्लेख गरेको हुन्छ उसको नागरिकता नम्बर उल्लेख गरेको हुन्छ उसको बसाइ उसको ठेगाना सबै उल्लेख गरेको हुन्छ त्यो म्यानुअललाई हामीले यता प्रविधि मैत्री बनाएको मात्रै हो त्यो फरक कार्यक्रम फरक खालको यो जुन हाम्रो प्रोजेक्ट होइन यो त्यो म्यानुअललाई हामीले यता प्रविधि मैत्री बनाएको मात्रै हो त्यसमा अहिलेको हाम्रो सिस्टममा जे छ त्यही कुरा डिजिटलाइज गरेर अगाडि बढौँ भन्ने मात्रै कुरा त फरक चिज होइन त्यसैले यस्ता समस्याहरू आउँदैन अब अलिकति चाहिँ थोरै यो काम सुरु गरिसके पछाडि हामीलाई जस्तो सेवा छरिटो हुन्छ भन्नु हो जनशक्ति बचत हुन्छ भन्नु हो समयको बचत हुन्छ भन्नु हो यसको फाइदा अर्थात् त्यो नापी कार्यालयले यो बचतबाट अर्को के काम गर्न सक्छ यस्तो कुनै योजना छ समय बचत भयो भनेको अहिलेको यो कर्मचारीको हकमा तपाईँले कुरा गर्नुभएको भने मेनल्लीलाई यता प्रविधि मैत्री बनाएर जुन कम्प्युटरमा बसेर उसले काम गरिदिन्छ अहिले पनि तपाईँ कुनै कुनै नापी कार्यालयमा जानुभयो भने त्यहाँ पनि देख्नुहुन्छ तपाईँ भित्र कर्मचारीले चलाइरहेको हुन्छ बाहिर मेरो किता कहाँ छ के छ कसो हेरिरहेकै छ त्यो हेरेकै हुन्छ त्यसो गर्दा के हुन्छ भिड कम हुने हुन्छ नभए अहिले के छ अहिलेको हाम्रो व्यतिथि के छ भने भित्रै प्रवेश गर्ने सेवाग्राही भन्ने सेवाग्राहीदेखि थप अरू पनि हाम्रा बिचमा सहयोगी साथीहरू हुन्छ ती पनि भित्र पस्ने भिड हुने यस्ता खालका कुरालाई कन्ट्रोल गर्न सकिन्छ र के फाइदा हुन्छ व्यक्तिले त आफ्नो समय पनि बचत गर्ने भयो व्यक्तिले र व्यक्तिले लाइन पनि लाग्न पर्ने भएन आफ्नो कुरा आफै जानकारी लिन पनि सजिलो भयो नि त कार्यालय धाउनु परेन कार्यालयमै पुगेर हेरिरहन परेन उसले आफै हेर्न सक्ने हुन्छ र व्यक्ति र सरकारी कर्मचारीले चाहिँ समय त्यसैमा त्यो म्यानुअल्लै यता कम्प्युटरमा गएर उसले काम गर्छ उसको समय त त्यहीँ गइहाल्छ तर प्रत्येक व्यक्ति जो जग्गा धनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो समयको बचत हुन्छ सजिलो हुन्छ भन्ने कुरा मात्रै हो र भिडभाडलाई कम गराउन सक्छौँ भन्ने कुरा हो अब यो सबै विभागीय अथवा काम कारवाहीको मूल नेतृत्व तपाईँ अन्तर्गत नै धेरै कुराहरू अनुगमन मूल्याङ्कनका कुराहरू हुन्छन् यो कार्यक्रम अर्थात् यो प्रयासको मूल्याङ्कनको विधि कस्तो हो कसरी अनुगमन गर्छौँ कसरी हेर्छौँ यसको मूल्याङ्कन के गर्ने कसो गर्ने भने सबभन्दा पहिले हाम्रो कार्यालयहरूमा भिड कम हुनु पर्यो एउटा मापदण्ड त्यो पनि हुन्छ देखिन्छ जस्तै अब कसरी हेर्ने भन्ने कुरो अहिले हामीले त्यो सिस्टमलाई जोडेर जस्तै मालपोत कार्यालयमा नापी कार्यालयमा अझै पनि प्रत्येक जिल्लामा भएका कार्यालयहरूमा के गतिविधि हुँदैछ भने दैनिक गतिविधि हेर्नलाई हाम्रो सफ्टवेयर छ त्यो सफ्टवेयरबाट जस्तै तपाईँकै आँखा अगाडि यहाँ हामीले हेर्छौँ यहाँ देख्नुहुन्छ यहाँ हामीले यहाँ राखेको छ टिभी राखेको छ सबै उसको फुटेजमा के आउँछ दिनभरि के त्यो कर्मचारी के गर्दैछ त्यहाँभित्र लेखापढीहरू चाहिँ कतिभित्र प्रवेश गरिरहेछ के छ यी जम्मै कुरो हामी अहिले पनि यहीँबाट एकै ठाउँबाट केन्द्रमै बसेर जम्मै कुरो हेरिरहेको अवस्था छ र अहिले पनि मैले कुन कार्यालयमा कुन जिल्लामा कहाँ के हुँदैछ भन्ने खालको कुरोहरू हेरिरहेको छ यही कुरो चाहिँ जुन नाप नक्साको कुरा जुन प्रिन्ट गर्ने कुरा चाहिँ अब कहाँ के भइरहेछ भन्ने कुरो यहीँ बसेर हेर्न सकिने प्रविधिलाई हामीले उपयोग गरेको हो जसको कारणले गर्दा व्यतिथि कति कहाँ बढ्दैछ भन्ने कुरो पनि यहीँबाट हेर्न सकिने भयो व्यतिथि कुनै जिल्लाको कार्यालयमा यस्तो भइरहेको छ भन्ने खालको त्यो देख्ने बित्तिकै यहाँबाट हेर्दाखेरि देख्ने बित्तिकै त्यसलाई फेरि तुरुन्तै त्यहाँ के छ कसो छ भनेर हेर्ने काम सोध्ने काम त हामी तुरुन्तै गर्छौँ त्यसलाई करेक्सन गर्नुपर्ने काम तुरुन्तै हामी गर्न सक्छौँ अन्तिममा सेवाग्राहीलाई कतै आर्थिक भारको पर्छ कि आफैले प्रिन्ट गर्दा या उस कार्यालयले तोकेको ढाँचामा कार्यालयले भनेको साइजमा प्रिन्ट गर्ने अर्थात् त्यसलाई चाहिँ उतार गर्ने हुँदाखेरि आर्थिक भार पर्न सक्ने अर्थात् उसलाई अरू झन्झट हुन सक्ने अवस्था पो हुनसक्छ कि यसबारे अरू कुनै व्यवस्था छ यस्तो हुन्छ नि जस्तै प्रिन्ट गर्दाखेरि त्यस पछाडि त्यहाँ जस्तै उसले दिनुपर्ने पैसा त तिर्न परिहाल्छ जस्तै सेवाग्राहीले मैले कुनै एउटा नक्सा मैले प्रिन्ट गरेँ भने त्यसलाई कति तिर्नपर्छ भन्ने खालको हुन्छ त्यो चाहिँ उसले ई सेवाको मैले अघि कुरा गरेँ उसले ई सेवाबाटै उसले पेमेन्ट गरिदिन्छ त्यहाँ गरेपछि बाँकी कुरा केही पनि गर्नु परेन अब प्रिन्ट गर्दाखेरिको हकमा अब उसले त्यो अलरेडी चार्ज तिर्न पर्छ भने उसले तिरिहाल्छ बाँकी कुरा त मेरो किताबको सन्दर्भमा के छ
मैले मेरो किताब कहाँ कहाँ छ कसरी कुन अवस्था छ भन्ने कुरा आफै हेर्छ भन्ने खालको कुरा त्यो चाहिँ सेवा लिन सक्छ जनताले।